हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी केही एडजस्टमेन्टका कुराहरू डिस्कसन गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले प्रोभिजन फर डाउटफुल डेब्ट डिटेल्ड डिस्कसन गरेर सक्यौं र यो भिडियोमा भने हामी प्रोभिजन फर डिस्काउन्ट अन डेटरको बारेमा डिस्कसन गर्दैछौँ। आउनुस् बुझौँ यो भनेको के हो। सर, प्रोभिजन फर डिस्काउन्ट अन डेटर भनेको के हो? के प्रोभिजन हो यो? सर, कहिले कहिले के हुन्छ भने नि डिस्काउन्ट हाम्रो डेटरहरू छन् नि, हाम्रो डेटर्सहरू सपोज मेरो 10 लाखको डेटर छ भने मैले नर्मली उनीहरूलाई केही डिस्काउन्ट दिन पर्न सक्छ। कसैले ल्याएर अगाडि नै पैसा देला, जस्तै 2 महिनापछि पैसा दियो हुन्छ सर भनेर मैले कसैलाई भनेको थिएँ, उसले अगाडि नै ल्याएर पैसा देला अथवा यति पैसा दिएर ल यो फाइनल सेटलमेन्ट हो है भनेर भन्ला। भनिसकेपछि हामीले के गर्नु पर्न सक्छ, यसमा डिस्काउन्ट दिन पर्न सक्छ। जस्तै हेर्नु त एउटा सिम्पल इक्जाम्पल राम अ डेटर पेड ₹450 as full settlement of his due 500। सर, यसको जर्नल एन्ट्री के बनाएको थियो हामीले? सर, 500 रुपियाँ दिनु पर्यो, 450 आज फुल सेटलमेन्ट भयो भनेपछि हामीले 450 आयो, क्यास एकाउन्ट डेबिट भइहाल्यो। अनि डेटर त हाम्रो कतिले घट्यो? 500 ले नै घटिहाल्यो। डेटर कतिले घट्यो? 500 ले नै घटिहाल्यो। यो 50 को डिफरेन्स के भएको थियो? सर, हामीले डिस्काउन्ट, हाम्रो खर्च भयो डिस्काउन्ट भन्नु भएको थियो। यो डिस्काउन्ट चाहिँ के हो भने हामीले साँच्चीकै दिइसकेको डिस्काउन्ट के भइसक्यो। डेटरले आएर पैसा तिरिसक्यो, अब हामीले डिस्काउन्ट दिइसक्यो त्यसमा। यसलाई चाहिँ के भयो? यो त डिस्काउन्टै भयो। यसको लागि किन प्रोभिजन बनाउने? हामीले प्रोभिजन त के गरे हो सर? इस्टिमेट गरे हो के। भनेपछि नर्मल्ली मेरो बिजनेसमा 5% चाहिँ मान्छेहरूले डिस्काउन्ट लिएर जान्छ, 5% चाहिँ के गर्छ? डिस्काउन्ट लिएर जान्छ भन्यो भने हामीले के गरेको? इस्टिमेट गरेको, अनुमान लगाएको थिएँ भने त्यसको लागि के गरेको? प्रोभिजन बनाएको। सो हामीले के भनेको छ सर? प्रोभिजन बनाउने इन्ट्री के हो? इन्ट्री टु क्रिएट प्रोभिजन। इन्ट्री टु क्रिएट प्रोभिजन। सर, प्रोभिजन बनाउने इन्ट्री के भयो? हाम्रो खर्च भयो सर, हाम्रो त डिस्काउन्ट भयो त खर्च भयो भने चाहिँ हामी के गर्छ? पीएनएल को डेबिटमा पीएनएल एकाउन्ट डेबिट टु प्रोभिजन फर डिस्काउन्ट अन डेटर। डेटरमा हामीले डिस्काउन्ट दिन पर्न सक्छ भनेर चाहिँ हामीले के गरेको? प्रोभिजन बनाएको सर। सो जर्नल एन्ट्री के भयो त? पीएनएल एकाउन्ट डेबिट टु प्रोभिजन फर डिस्काउन्ट अन डेटर। कहाँ गयो यसको इम्प्याक्ट हेर्नु त सर? पीएनएल भनेपछि त हाम्रो सिधै यसको प्रफिट एन्ड लसको डेबिटमा गइहाल्यो, डेबिट साइडमा गइहाल्यो खर्च भनेर। अनि प्रोभिजन फर डिस्काउन्ट अन डेटर चाहिँ के हुन्छ? ब्यालेन्स सिटमा डेटरबाट घटेर देखाइन्छ। हामीले के गर्छ यसलाई? ब्यालेन्स सिटबाट डेटरबाट हामीले घटाएर देखाउँछ, ब्यालेन्स सिटमा डेटरबाट घटेर देखिन्छ। अब सिम्पल कुरा, एडजस्टमेन्टको कुरा डिस्कस गरौँ सर। एडजस्टमेन्टमा हामीले के भनेको? कि त ट्रायल ब्यालेन्समा आउन सक्छ कि ट्रायल ब्यालेन्स भन्दा बाहिर आउन सक्छ सर। सर, ट्रायल ब्यालेन्समा आयो। सर, यदि ट्रायल ब्यालेन्समा मात्रै आयो, हाम्रो ट्रायल ब्यालेन्समा डेटर भनेर आयो सर 1 लाख रुपियाँ, अनि प्रोभिजन फर डिस्काउन्ट अन डेटर भनेर आयो सर 5000 रुपियाँ भने हामी यसलाई के गर्छौँ सर? ट्रायल ब्यालेन्स आएपछि एकचोटि मात्रै एकतिर मात्रै जान्छ भने चाहिँ हामी यसलाई कहाँ पठाउँछौँ? ब्यालेन्स सिटमा डेटरबाट माइनस गरेर देखाउने। सो कस्तो हुन्छ हाम्रो प्रेजेन्टेसन? सर, हाम्रो ब्यालेन्स सिट बन्छ, ब्यालेन्स सिटमा डेटर भनेर आउँछ सर 1 लाख रुपियाँ। यो 1 लाख रुपियाँबाट के हुन्छ? माइनस प्रोभिजन फर डिस्काउन्ट अन डेटर। डिस्काउन्ट अन डेटर भनेर के गर्छ? 5000 रुपियाँ खर्च। सर, अर्को प्रोभिजन पनि हामीले यसरी नै घटाएको थियो, प्रोभिजन फर डाउटफुल डेट पनि यसरी नै घटाएको थियो। यस, प्रोभिजन फर डाउटफुल डेट पनि यहीँबाट घट्छ। सो हाम्रो के हुन्छ? डेटरबाट प्रोभिजन फर डाउटफुल डेट पनि घट्छ, प्रोभिजन फर डिस्काउन्ट अन डेटर पनि घट्छ। दुईटै कुरा डेटरबाट घटेर देखाइन्छ ब्यालेन्स सिटमा। अनि अर्को ट्रायल ब्यालेन्स भन्दा बाहिर आयो भने, ट्रायल ब्यालेन्स भन्दा बाहिर आयो भने सर डेटर भनेर हामीलाई दिएको छ 1 लाख, ट्रायल ब्यालेन्स भन्दा बाहिर आयो भने के गर्ने सर? सर, ट्रायल ब्यालेन्स भन्दा बाहिर आयो भने के छ र? ट्रायल ब्यालेन्स भन्दा बाहिर आयो भने हामीले दुईतिर इम्प्याक्ट जान्छ। एउटा पीएनएल को डेबिटमा जान्छ सर, अर्को के हुन्छ? ब्यालेन्स सिटमा डेटरबाट घटेर देखाइन्छ। यसमा पनि सेम कन्सेप्ट हो सर। यसमा पनि हामी अल्टरनेटिभ 1 युज गर्छौँ। के अल्टरनेटिभ युज सर? यदि ट्रायल ब्यालेन्समा प्रोभिजन फर डिस्काउन्ट अन डेटर भनेर आएको छ भने सिधै त्यसलाई क्रेडिटमा हालिदिने, जति दिएको छ क्रेडिटमा हालिदिने। अनि अहिले कति प्रोभिजन बनाउनु पर्यो त नि हामीले डिस्काउन्टको लागि भनेर त्यो सिधै गरेर डेबिटमा हालिदिने। नेट इफेक्ट त्यही हो सर। तर हामी के गर्छौँ? इजीको लागि ट्रायल ब्यालेन्समा दिएको प्रोभिजन सिधै क्रेडिट गरिदिने, अनि हामीले कति बनाउनु पर्ने त्यसलाई चाहिँ के गर्ने? डेबिट गरिदिने। आउनुहोस् एकचोटि के गरौँ? नोटबाट पढौँ, एन्ड देन हामी एक दुईवटा क्वेसन गरेर यसलाई ऱ्यापअप गर्छौँ। हेर्नुहोस् सर, प्रोभिजन फर डाउटफुल डेब्ट, यो नोट तपाईँले के गर्न सक्नुहुन्छ? तल दिएको डिस्क्रिप्सनमा हामीले कम्प्लिट लिङ्क प्रोभाइड गरेको छौँ, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नु,
सो हामीलाई के भन्यो अ प्रोभिजन फर डिस्काउन्ट अन डेटा रिफर्स टु प्रोभिजन क्रिएटेड टु प्रोभाइड डिस्काउन्ट फर डिस्काउन्ट लाइकली टु बी एलाउड दिइसकेको हो सर दिइसक्यो भन्दा डिस्काउन्ट भनेर खर्च आइहाल्यो नि डिस्काउन्ट एकाउन्टै भनेर आउँछ लाइकली टु बी एलाउड के हामीले दिनु पर्न सक्छ भनेर अनुमान लगाएको हो त्यही भएर हाम्रो के आयो यो चाहिँ हामीले प्रोभिजन बनायो अब के हुने भयो यसको ट्रिटमेन्ट हेर्नु त सर प्रोभिजन फर डिस्काउन्ट अन डेटालाई चाहिँ यदि एडजस्टमेन्टमा दियो भने के गर्ने दुईतिर जान्छ सर एउटा चाहिँ पिएनएल को डेबिटमा जान्छ पिएनएल को डेबिटमा जान्छ अनि हाम्रो डेटरबाट नेट डेटरबाट के हुन्छ त्यो एमाउन्टलाई घटाएर देखाइन्छ सेम प्रोभिजन फर डाउटफुल डेट जस्तै अनि के भनेको यदि अलरेडी एपियरिङ छ सर ट्रायल ब्यालेन्स छ भने त्यसलाई के गरिदिने क्रेडिट साइडमा लगेर राखिदिने यो अल्टरनेटिभ वान हो यदि तपाईँले नेट गर्ने तपाईँलाई इजी लाग्छ भने नेट गरेर पनि गर्न सकिन्छ नेट कसरी गर्ने भन्ने बारेमा म यो भिडियोमा डिस्कस गर्दिनँ प्रोभिजन फर डाउटफुल डेटमा हामीले नेटको पनि अल्टरनेटिभ गरेको छ त्यसमा गएर तपाईँले रिफर गर्न सक्नुहुन्छ अब हेर्नु त अर्को अब मेन कुरा आयो सर प्रोभिजन कसरी बनाउने त नि कति बनाउने भनेर कसरी क्यालकुलेट गर्ने ल हेर्नु क्यालकुलेसन अफ न्यू प्रोभिजन टु बी क्रिएटेड अब यो बुझ्नु पर्यो है सर कन्सेप्चुअली डेटर हामीले ट्रायल ब्यालेन्समा दिन्छ ट्रायल ब्यालेन्स भन्दा बाहिर डेटरका केही एडजस्टमेन्ट दिन सक्छ जस्तै ब्याड डेट भयो भनिदिन सक्छ ट्रायल ब्यालेन्स भन्दा बाहिर के ट्रायल ब्यालेन्स दिएको एडजस्टमेन्ट त भइसक्यो हुन्छ ट्रायल ब्यालेन्स भन्दा बाहिर हामीले एडजस्टमेन्ट जस्तै डेटर चाहिँ हाम्रो के भयो 5000 चाहिँ ब्याड डेट भयो भनिदिन सक्छ अथवा के भनिदिन सक्छ एउटा क्रेडिट सेल्स लेखेको थिएन भनिदिन सक्छ अथवा म्युचुअल इन्डेप्टनेसहरू आउन सक्छ के भने त्यो भने के हो हामी पछि डिस्कस गर्छौँ सो एडजस्टमेन्ट छ भने पहिला एडजस्टमेन्ट हामीले के गर्ने त्यसमा डेटरमा एडजस्टमेन्ट गरिहाल्ने त्यसपछि हाम्रो नेट डेटर आउँछ हो यो नेट डेटरमा के हुन्छ प्रोभिजन फर ब्याड डेट हामीलाई क्वेसनले दिन्छ 80% रेट बनाउने भनेर पहिला सुरु त्यो निकाल्ने प्रोभिजन फर ब्याड डेट निकाल्ने क्वेसनले रेट दिन्छ यो नेट डेटरबाट मल्टिप्लाई गरेर हामीले प्रोभिजन फर ब्याड डेट निकाल्ने अनि यो माइनस गरेपछि जुन यो बी भन्ने फिगर आउँछ नि यो फिगर बी भन्ने फिगर हो यसमा मल्टिप्लाई गरेर रेट अफ प्रोभिजन हामीलाई जुन प्रोभिजन फर डिस्काउन्टको लागि रेट दिन्छ त्यसले मल्टिप्लाई गरेर हाम्रो बल्ल के आउँछ प्रोभिजन फर डिस्काउन्ट बनाउँछ सर किन प्रोभिजन फर ब्याड डेट घटाएको पहिला किन पहिला प्रोभिजन फर ब्याड डेट घटाएको कन्सेप्चुअली बुझाउँछ अब म तपाईँलाई भन्छु किन घटाएको सर हामीले के भन्यो प्रोभिजन फर डिस्काउन्ट भने के हो सर मैले 1 लाखको बेचेको छु 1 लाखमा 5% चाहिँ मलाई डिस्काउन्ट दिन पर्न सक्छ भनेर मैले के गरेको छु इस्टिमेट गरेको छु सर हेर्नु है म तपाईँलाई इन्फर्मेसन भन्छु सर 1 लाखको मैले सेल्स गरेको छु क्रेडिट सेल्स यसमा मलाई के लाग्छ भने 5% चाहिँ मैले डिस्काउन्ट दिनु पर्न सक्छ भनेको 5000 डिस्काउन्ट दिनु पर्न सक्छ भन्न खोजे हो नि त तर त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा इन्फर्मेसन भन्छु त्योभन्दा अगाडि एउटा इन्फर्मेसन भन्छु सर मलाई के पनि लागिरहेको छ भने 10% मान्छेले पैसा दिँदैन 10% मान्छेले चाहिँ मलाई पैसै दिँदैन 10% मान्छेले मलाई पैसै दिँदैन अब भन्नु त यो पैसा नदिने मान्छेलाई डिस्काउन्ट दिनुपर्छ सर हामीले के भनिरहेको छ सर 1 लाखमा 10,000ले पैसा दिँदैन भनेपछि हामीलाई त पैसा कसले दिन्छ 90,000 जसले पैसा दिन्छ त्यसलाई पो डिस्काउन्ट दिने हो त हैन त जसले पैसा दिन्छ त्यसलाई पो हामीले डिस्काउन्ट दिने हो जसले पैसा दिँदैन त्यसको लागि किन प्रोभिजन बनाउनु त्यसको लागि त डिस्काउन्ट दिनै पर्दैन त्यही भएर के गरेको सर हामीले डेटरबाट पहिला प्रोभिजन फर ब्याड डेट हटाएको यो मान्छेले पैसा दिँदैन भने यसको लागि किन डिस्काउन्ट भन्ने प्रोभिजन बनाएर राखिरहनु त्यही भएर हामीले के गरेको सर हामीले पहिला डेटरबाट प्रोभिजन फर डाउटफुल डेट हटाएको अब यति मान्छेले चाहिँ मलाई दिन्छ भने ढुक्क भयो यो एमाउन्ट भनेको त्यही हैन त यति मान्छेले चाहिँ मलाई लगभग पैसा दिन्छ भने ढुक्क भयो हो त्यो दिने मान्छेमा मात्रै हामीले के गरेको प्रोभिजन फर डिस्काउन्ट अन डेटर सर यतिकै घोक्नु भएन प्रोभिजन फर डाउटफुल डेट आउँछ त्यसपछि हामीले माइनस गरेर नो किन गरे हो भन्ने कुरा बुझ्नु पर्यो सर कन्सेप्चुअली बुझ्यो भने केही छँदै छैन त्यही भएर अब बुझ्नु पर्यो किन प्रोभिजन फर डिस्काउन्ट अन डेटर चाहिँ तल आयो प्रोभिजन फर ब्याड डेट पछि भने सर प्रोभिजन फर ब्याड डेट भनेको नदिन सक्ने मान्छेको हामीले प्रोभिजन बनायो अनि त्यो नदिन सक्ने मान्छेलाई त हामीले के गर्नु पर्दैन डिस्काउन्ट दिनै पर्दैन त्यही भएर हामी के गर्छौँ पहिला प्रोभिजन फर ब्याड डेट घटाउँछौँ त्यो घटाइसकेपछि आएको एमाउन्ट बल्ल हामी प्रोभिजन फर डिस्काउन्ट हामी निकाल्छौँ अहिले हामी यसको न्युमेरिकल पनि गर्छौँ त्यसपछि त अझ क्लियर भइ नै हाल्छ जर्नल इन्ट्री मैले डिस्कस गरिहालेँ पिएनएल टु प्रोभिजन फर ब्याड डेट भयो अब हेर्नु त इफ प्रोभिजन फर डिस्काउन्ट अन डेटर इज एपियरिङ इन ट्रायल ब्यालेन्स ओन्ली ट्रायल ब्यालेन्समा मात्रै छ भने त एकदम सहिलो भयो सर ब्यालेन्स सिटमा डेटरबाट घटाएर देखाइदिउँ द्याट्स इट आउनुहोस् यसको एक दुईवटा क्वेसनहरू गरौँ एन्ड देन के हुन्छ हामी यो कुरालाई एकदम क्लियरली बुझौँ हामी के गर्दैछौँ प्रोभिजन फर डिस्काउन्ट अन डेटर त्यसको हामी के गर्छौँ एक दुईवटा क्वेसन गरौँ ल हेर्नुहोस् त यो क्वेसन हेर्नुहोस् त यो क्वेसनमा के भएको छ following is a trial balance of following is a trial balance of loan with Vishal Private Limited for the period ended 2077 को इन्फर्मेसन दिएको छ सर डेटर भनेको छ 1 लाखको प्रोभिजन फर ब्याड डेट अथवा डाउटफुल डेट एउटै हो है 5000 दिएको छ अनि प्रोभिजन फर डिस्काउन्ट अन डेटर दिएको छ एडजस्टमेन्टमा केही दिएकै छैन सर अघिल्लो जन्मको भाग्य हो सर यो यसरी एडजस्टमेन्टमा केही दिएन भने त एकचोटि बेन्चमा उठेर नाच्दै हुन्छ सर अघिल्लो जन्ममा भाग्यको अहिले बल्ल पुण्य पाए भनेर
बुझ्नुभयो ल के गर्ने सिम्पल छ सर डेटरबाट माइनस गरिदिने के गरिदिने डेटरबाट माइनस गरिदिने सो के भयो नि त ब्यालेन्स सिटमा एकतिर मात्रै जान्छ नि त ब्यालेन्स सिटमा डेटर भनेर देखाउने 1 लाख यो डेटरमा दुईटै प्रोभिजन घटाइदिने माइनस प्रोभिजन फर ब्याड डेट यसमा चाहिँ हामीले प्रोभिजन फर ब्याड डेट घटाएपछि को एमाउन्ट 95,000 आएर अनि त्यसपछि फेरि प्रोभिजन घटाएको देखाउनु पर्दैन दुईटै प्रोभिजनलाई माइनस गर्दै हुन्छ के क्याल्कुलेसन गर्ने बेलामा हामीले गर्ने थियो प्रोभिजन फर डिस्काउन्ट अन डेटर के आयो नि त 200 रुपैयाँ आयो ओके यहाँ 5,000 हो प्रोभिजन फर ब्याड डेट हाम्रो 5,000 रुपैयाँ हो सो हाम्रो यो कति आयो नि त 94,800 आयो सक्यो सर यति हो प्रोभिजन फर डिस्काउन्ट अन डेटर भनेको यति हो यदि ट्रायल ब्यालेन्स मात्रै दियो भने के गर्ने सर डेटरमाबाट हामी एडजस्ट गरिदिने डेटरबाट माइनस गरेर देखाइदिने एकतिर मात्रै जान्छ त्यही भएर आउनुहोस् अलिकति डिटेल क्याल्कुलेसन गरौँ एक्जाम्पल 2 गरौँ प्रोभिजन फर डाउटफुल डिस्काउन्ट अन डेटरको एक्जाम्पल 2 गरौँ सर अलिकति क्याल्कुलेसन वाला गरौँ ल हेर्नु यहाँ Following is the trial balance of non-with Vishal Private Limited for the period ended 31/12/2077. Okay. डेटर दिएको छ प्रोभिजन फर ब्याड डेट पनि दिएको छ सर ब्याड डेट भनेर पनि दिएको छ प्रोभिजन फर डिस्काउन्ट अन डेटर पनि दियो हामीले दुईटै प्रोभिजन दिएको छ अनि एडजस्टमेन्टमा के भएको छ भने प्रोभिजन फर ब्याड डेट चाहिँ 8% बनाउने रे सर अनि प्रोभिजन फर डिस्काउन्ट अन डेटर चाहिँ 10% बनाउने रे अब हेर्नु त हामीले के भन्यो प्रोभिजन फर ब्याड डेट अथवा डाउटफुल डेट पनि बना भन्यो अनि प्रोभिजन फर डिस्काउन्ट अन डेटर पनि बना भन्यो भनेपछि पहिला कुन बनाउने पहिला सुरु प्रोभिजन फर ब्याड डेट बनाउने त्यो घटाएर बल्ल आएको एमाउन्टमा हामी के गर्ने प्रोभिजन फर डिस्काउन्ट अन डेटर बनाउने अनि फर्दर ब्याड डेट एमाउन्ट टु 4,000 अनि क्रेडिट सेल्स चाहिँ हामीले रेकर्डै गरेका छैन अब हामी सबै एडजस्टमेन्ट गर्छौँ मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ सर यो प्रोभिजनको एडजस्टमेन्टको लागि अलिकति ठाउँ छोड्नु त्यसपछि सबै क्वेसन पढेर अथवा सबै क्वेसनको हामीले एडजस्टमेन्टको जर्नल एन्ट्री गरेर बल्ल प्रोभिजन बनाउनु किनभने जस्तै कहिले कहिले के हुन्छ भने अहिले पो जम्मा 3टा एडजस्टमेन्ट छ कहिले कहिले त 5 6 10 7 8 वटा एडजस्टमेन्ट भइदिन्छ अनि के गरिन्छ थाहा छ ए नम्बरमा चाहिँ प्रोभिजन बना भनेर यसरी नै एडजस्टमेन्ट दिन्छ लास्टमा गएर ईमा एफमा चाहिँ के भनिदिन्छ फर्दर ब्याड डेट 5,000 भयो भनिदिन्छ त्यसले गर्दा डेटालाई हिट गर्छै गर्दैन तपाईँले माथि क्याल्कुलेसन गरिसकेका हुनुहुन्छ डेटर 1 लाख राखेर होइन 1 लाख राखेर तपाईँ सबै क्याल्कुलेसन गर्नुहुन्छ लास्टमा गएर 5,000 को ब्याड डेट भएको थियो भनिदिन्छ डेटरमा 5,000 घटाउनु पर्ने हुन्छ त्यही भएर त्यो एडजस्टमेन्ट छुट्छ सर त्यही भएर के गर्नु पर्यो त्यसको लागि कि ठाउँ छोड्ने वर्किङ नोटमा गर्ने हो त्यही भएर त्यसलाई ठाउँ छोड्ने त्यसपछि तल गएर पहिला सबै एडजस्टमेन्ट हाम्रो डेटर कहाँ एडजस्ट हुन्छ हेरिसकेपछि बल्ल प्रोभिजन बनाउने ल हेर्नु त जस्तै बी नम्बरको एडजस्टमेन्ट हेर्नु बी नम्बरमा के हुन्छ फर्दर ब्याड डेट भनेपछि के गर्नुहुन्छ तपाईँ ब्याड डेट टु डेटर गर्नुहुन्छ सर 4,000 सेकेन्ड के गर्नुहुन्छ क्रेडिट सेल्स हैन त क्रेडिट सेल्सको लागि तपाईँ के गर्नुहुन्छ डेटर टु सेल्स कति लेख्नुहुन्छ 15,000 हेर्नु त एउटाले हाम्रो डेटरको भ्यालु घटाइदियो एउटामा डेटर माइनस भयो एउटामा प्लस भयो भनेपछि एडजस्टमेन्ट आउँछ के हो ल अब हामी के गरौँ क्याल्कुलेसन अफ प्रोभिजन्स टु बी मेड कति प्रोभिजन बनाउने हामी हेरौँ प्रोभिजन टु बी मेडमा के भयो सर हेर्नु त हाम्रो पहिला सुरु ट्रायल ब्यालेन्स डेटर कति दिएको छ डेटर दिएको छ सर 1 लाख कति दिएको छ डेटर दिएको छ 1 लाख एकदम इजी छ है सर कन्सेप्चुअली बुझ्नु पर्यो लेस हामी एडजस्टमेन्टहरू गरौँ लेस भन्दा पनि एडजस्टमेन्टमा के छ भने त एउटा ब्याड डेट छ एउटा ब्याड डेट हाम्रो 4,000 भएको छ नि सर त्यो माथिको 2,000 चाहिँ घटाउनु पर्दैन यो माथिको 2,000 चाहिँ घटाउनु पर्दैन सर ट्रायल ब्यालेन्समा दिएको कुरा जहिले पनि एडजस्टेड भइसकेको हुन्छ क्या त्यही भएर ट्रायल ब्यालेन्समा दिएको एकतिर मात्रै जान्छ अरू ठाउँमा एडजस्ट गर्नु पर्दैन सो ब्याड डेट हाम्रो 4,000 भइहाल्यो त्यसपछि एड क्रेडिट सेल्सले हाम्रो डेटर बढाइदियो नि त सो क्रेडिट सेल्स कति 15,000 भनेपछि हाम्रो कति आयो भने त नेट डेटर 1,11,000 नेट डेटर कति आयो नेट डेटर 1,11,000 लेस अब प्रोभिजन फर पहिला के को बनाउने याद गर्नु है प्रोभिजन फर डाउटफुल डेट बनाउने सर पहिला प्रोभिजन फर डाउटफुल डेट अथवा यहाँ ब्याड डेट भनेको छ कति पर्सेन्टले बनाउने रे 8% ले आउनुहोस् त यसको 8% कति हुन्छ हेरौँ 1,11,000 को 0.8 भनेको 8,880 भयो त्यसपछि जे एमाउन्ट आउँछ माइनस 1,11,000 102120 आयो नि यसमा फेरि हामी के गर्छ लेस प्रोभिजन फर डिस्काउन्ट अन डेटर सर किन तल आएको किन प्रोभिजन फर डाउटफुल डेट आएको
घटाएपछि आएको एमाउन्ट निकालेको बुझ्नु है त्यो, किनभने त्यति 8,880 त मलाई पैसा दिन्छ भन्ने नै लागेन, त्यसको लागि किन डिस्काउन्ट दिनु पर्यो, त्यही भएर हामीले त्यसलाई घटाएपछि बल्ल त्यसको एमाउन्टमा निकालेको। कति पर्सेन्ट भएछ? 10% भएछ। सो कति आउँछ? 1021। 0.2 लाई मैले छोडिदिएँ भने चाहिँ हाम्रो नेट डेटर कति आयो त 102120 माइनस 1021 101099 सक्यो सर, क्याल्कुलेसन सक्यो। आउनुहोस् ब्यालेन्स सिट र पिएनएल मा कसरी देखिन्छ हेरौँ। पिएनएल बनाऊ है पहिला सुरु, प्रफिट एन्ड लस बनाऊ। पिएनएल मा के हुन्छ सर हेर्नु त, पिएनएल मा प्रोभिजनको मात्रै गर्छ है, प्रोभिजनको फर ब्याड डेट भनेर जुन दिएको छ नि पहिला, त्यो दिएकोलाई के गर्दिने सिधै क्रेडिटमा लगाएर हाल्दिने सर, धेरै सोच्नु नै हैन। बाइ प्रोभिजन फर ब्याड डेट कति छ हेर्नु त, प्रोभिजन फर ब्याड डेट यो 5000। यो कुन चाहिँ हो? यो ओल्ड वाला के ट्रायल ब्यालेन्स लेखेको वाला, यो लेख्नु पर्दैन ओल्ड र न्यू। टु प्रोभिजन अनि अहिले बनाउनलाई चाहिँ के गर्दिने डेबिटमा हाल्दिने, प्रोभिजन फर ब्याड डेट कति छ हेर्नु त, प्रोभिजन फर ब्याड डेट हाम्रो कति आयो 8880। सिमिलरली प्रोभिजन फर डिस्काउन्ट अन डेटरलाई पनि त्यही गर्ने, बाइ प्रोभिजन फर डिस्काउन्ट अन डेटर। पहिला दिएको प्रोभिजनलाई क्रेडिटमा लगाएर राखिदिने अनि अहिलेको लागि हामी के गरिदिने यहाँ थपिदिने टु प्रोभिजन फर डिस्काउन्ट अन डेटर कति आयो 1021। यहाँ अब इन्फर्मेसनमा दिएको अनुसार अरू एडजस्टमेन्ट के हुन्थ्यो, अरू एडजस्टमेन्ट हुन्थ्यो सर। टु ब्याड डेट लेख्नुहुन्थ्यो तपाईँले, ब्याड डेट कति लेख्नुहुन्थ्यो भन्नु त, माथि पहिला हामीले दिएको छ नि त 2000 पहिले दिएको छ, 2000 मा अर्को 4000 भयो भने चाहिँ हामी तपाईँले के गर्नुहुन्थ्यो यहाँ 6000 लेख्नुहुन्थ्यो। अनि सेल्सको हामीलाई दिएको छैन, सेल्स हामी ट्रेडिङमा 15000 थपेर लेख्छौँ। ल यति हो। अब ब्यालेन्स सिट हेरौँ। ब्यालेन्स सिटमा के हुन्छ, ब्यालेन्स सिटमा ध्यान दिनु पर्यो है सर। ब्यालेन्स सिटमा जहिले पनि एमाउन्ट घटाउने एमाउन्ट चाहिँ कुन हो, नयाँ प्रोभिजन के, जति प्रोभिजन नयाँ बनायो नि अहिले न्यू प्रोभिजन मेड हो त्यो चाहिँ घटाउने है। फेरि डेटर गर्नु पर्यो। डेटर भ्यालु पनि कुन लेख्ने हो, यो एडजस्टेड वाला डेटर, न्यू डेटर भनेर नेट डेटर भनेर जुन क्यालकुलेट गरेको छ नि त्यो वाला लेख्ने। सो नेट डेटर कति आयो 1,11,000 माइनस यसमा तपाईँले के गर्नुहुन्छ प्रोभिजन फर, यो के हो हाम्रो ब्यालेन्स सिट, प्रोभिजन फर यो ब्याड डेट। प्रोभिजन फर ब्याड डेट कति छ भने त 8880। त्यसमा फेरि हामी अर्को के गर्छौँ, प्रोभिजन फर डिस्काउन्ट घटाउँछौँ 1021। दुईटै घटाएपछि हाम्रो नेट एमाउन्ट कति आयो डेटरको 101099। यति हो सर। यति गरेपछि प्रोभिजन फर डिस्काउन्ट अन डेटर सक्यो। सिमिलर कुरा हो सर, प्रोभिजन फर डाउटफुल डेट र प्रोभिजन फर डिस्काउन्ट अन डेटरको एडजस्टमेन्टको कुराहरू सबै सेम हो। जस्ट हामीले कन्सेप्चुअली बुझ्नु पर्यो, त्यसको मिनिङ चाहिँ के हो, किन बनाइन्छ त्यो प्रोभिजन भन्ने बुझ्नु पर्यो। सो विथ दिस हामीले प्रोभिजन फर डिस्काउन्ट अन डेटरको कुराहरू, एडजस्टमेन्टको कुराहरू सबै डिस्कस गरेर भ्यायौँ। नेक्स्ट भिडियोमा हामी नेक्स्ट एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ। टिल देन स्टे कनेक्टेड, ह्याप्पी रिडिङ एन्ड स्टे सेफ।